You can see me here. यस्तो धुलो है, यस्तो रहेछ बाटो। तपाईलाई थाहा भइहाल्छ मेरो यो हुलिया हेरेरै बाटो कस्तो थियो भनेर तपाईलाई थाहा हुन्छ हैन। राफ्ट फाउन्डेसनको लागि एक्सकाभेसन भइरहेको हो। त्यसै गरी यहाँ राफ्ट फाउन्डेसन को लागि एक्सकाभेसन भइरहेको रहेछ यहाँ है। बाटो ड्यामेज भइसकेको रहेछ भनेपछि हाम्रो नेपालमा कन्स्ट्रक्सन वर्क चल्न चाहिँ कहिले पनि छोड्ने भएन। किन ब्यालेन्स आएको फोटो रहेछ के भनेको अरे भाइ तिमीले भन त। अनि भन्दै थियो कि म पनि युट्युबमा आउँछु अनि तिमी पनि युट्युबमा आउने चाहना तिम्रो। कतिमा पढ्छौ? म हैन 10 क्लास मात्र पढेको। बोला खाना त दाँत त बोला त खान्छु। अब काम गर्ने बेला मान्छेले बोला त खान्छ। के अनि के काम गर्छौ? यता स्कुलको म काम गर्दै थियो मिस्त्रीको। मिस्त्री काम। तिमी अब त्यहाँ चाहिँ अलिकति धुलो रहेछ के, धुलो अनि बाटो पनि एकदम अफरोड रहेछ। त्यही भएर अलिकति लेट भयो। यहाँ चाहिँ बाटो रेलै छ है। हेलो एन्ड नमस्ते साथीहरू, गुड मर्निङ फ्रम पोखरा। सो हामी चाहिँ रुम चेकआउट गरेर खाना भनेर यसो होटलतिर आइदिएको होइन। सो हामी खाना खाइसकेपछि हामी बन्दीपुर को लागि निस्किँदैछौँ है। म र मेरो भाइ अनि अरू केटाहरूलाई चाहिँ खासै टाइम छैन रे घुम्नलाई, त्यही भएर अरू केटाहरू चाहिँ आजै नै बुटवल फर्किन्छौँ। तर हामी चाहिँ आएको बेलामा यसो घुम्यौँ भनेर होइन, बन्दीपुरसम्म जाने हाम्रो प्लान छ। सो अब हामी चाहिँ खानाको लागि वेट गरिरह यहाँ होइन। खाना पनि आइसक्यो है। सिस्टरले हामीलाई खाना सर्भ गर्दै हुनुहुन्छ। सो यो होटल पनि दामी लाग्यो है। यहाँबाट चाहिँ लेक साइडको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। फेवा तालको भ्यू चाहिँ यस्तो देख्न। चाहिँ खाना खान्छु होइन। हिजो चाहिँ लास्टै टायर्ड भइएको थियो होइन, एकदम थकै लाग्यो है। हिजो दिनभरि चाहिँ रमाइलो नै भयो। सो गाइज अब यसो खाना खान्छौँ अनि त्यसपछि बाटोमा पनि हामी भ्लगहरू बनाउँदै जाने प्लानमा छौँ होइन। सो सी यू गाइज लेटर। सो गाइज वी आर हेडिङ टु बन्दीपुर है। अलिकति लेट भयो, यसो कामहरू थियो होइन। अब चाहिँ हामी बन्दीपुरको लागि निस्केको। यहाँबाट अराउन्ड 64 किलोमिटर रहेछ है बन्दीपुर।
पहिला त दमौली जानु पऱ्यो अनि दमौलीबाट चाहिँ त्यता गुगल म्याप हेरेर अनि कतातिर लोकेसन छ बन्दीपुरको त्यतैतिर लाग्छौँ हामी है। सो हामी दाजुभाइ छौँ, पछाडि मेरो भाइ बसिरहेछ है। बाटो चाहिँ यस्तो चिल, ओहो सही रहेछ यो बाटो पनि। भ्लग हिजो बनाएँ है, हिजोको भ्लग एडिट गर्नै पाएको छैन, टाइम पनि नहुने, थकै लाग्ने है। दिनभरि भ्लगिङ गर्न पऱ्यो, यताउति गर्दाखेरि थकै पनि लाग्ने, अनि बेलुका गएपछि त मस्त सुत्न मन लाग्ने है। आज पनि लेट उठियो है, नत्र बिहान उठेर एडिट हान्न पनि भ्याइन्थ्यो होला। अरूभन्दा पनि गाइज यो एडिट गर्ने प्रब्लम के होइन, भ्लगिङ गर्न त खासै ठुलो प्रब्लम चाहिँ होइन, भ्लगिङ चाहिँ खासै दुःख हुँदैन। तर मेन काम भनेकै एडिटिङ चाहिँ अलि तनावै हुने क्या। मलाई अझै पनि 30 मिनटको भिडियोलाई चाहिँ एबाउट 5 आवर्स लाग्छ यार एडिट गर्नलाई है, त्यत्रो टाइम लाग्छ मलाई। यहाँ चाहिँ अलिकति कच्ची रहेछ, त्यसै गरी यसलाई ओभरटेक दिँदै राइट चाहिँ वाउ heading to our Bandipur. Bandipur calling, Bandipur calling. कति बेर लाग्ला? अब अराउन्ड 2 आवर्समा त हामी पुग्छौँ होला। तर बाटो चाहिँ दमौलीसम्म त ठिक छ होला होइन, दमौलीबाट उतातिर चाहिँ बाटो अब कस्तो छ भन्ने कुरा हो होइन। बाइक पनि अलिकति बिग्रिसकेको रहेछ, त्यो पछाडिको डिस छोइए रहेछ के, धन्नै बेलामै थाहा पाइयो है। त्यो पनि बनायौँ हामीले, अनि खानासाना खाँदा अनि यताउता ब्याङ्कतिर पनि काम थियो, अनि युनिभर्सिटीमा पनि काम थियो, युनिभर्सिटी पनि पस्यौँ है। सबै काम सकेर अब चाहिँ आनन्दसित चिल पारामा हामी राइड गर्दैछौँ। केटाहरू चाहिँ आजै जाने रे बुटोल होइन, कोही केटाहरू चाहिँ आज बसिरहेछन् होटेलमा, आज पोखरै बस्ने, अनि भोलि निस्किन्छन् होला केटाहरू। तर हामी चाहिँ यता बन्दीपुरतिर निस्क्यौँ। अनि गाइज हाम्रो अर्को प्लान पनि बन्दैछ है, इफ मे टाइम यदि पुग्छ भने है, कस्तो हुन्छ गइसकेपछि हामी चितवन पनि पस्न सक्छौँ है। चितवन घुमघाम पनि हुनसक्छ हाम्रो, चितवनमा भ्लगिङ पनि हुनसक्छ हाम्रो। चितवनमा चाहिँ हाम्रो एउटा दाइ हुनुहुन्छ होइन, दाइले पनि इन्भाइट गरिराख्नु भएको छ, मेरो ठुली मम्मीको छोरा होइन, बोलाइराख्नु भएको छ। अब हामी चितवन पनि जान सक्छौँ। आज त बन्दीपुरै बसिन्छ होइन, आज बन्दीपुरै बसिन्छ। अब टुमारो लेट्स सी के हुन्छ, कतिको टाइम पुग्छ। अब कामहरू पनि सबै छुटिरहेछ, सबै बितिरहेछ है। अब अस्ति कहिले हिँड्ने हामी, अस्ति हिँड्ने हो, अस्ति पनि गयो, अनि हिजो पनि गयो, आज पनि गयो, 3 दिन यसै भइसक्यो है। अब चितवन पनि भुल्यौँ भने त 5 डेज हुन्छ हाम्रो टुर होइन, 5 डेजको टुर हुन्छ, के हुन्छ लेट्स सी। सो यहाँ कन्स्ट्रक्सन चलिरहेको रहेछ है, बाटो यस्तो देख्न सक्छौँ हामी। सो हामी चाहिँ यो खैरेनी टार तनहु भन्ने ठाउँमा आइसकेका छौँ है। त्यहाँ चाहिँ अलिकति धुलो रहेछ के, धुलो अनि बाटो पनि एकदम अफरोड रहेछ, त्यही भएर अलिकति लेट भयो। यहाँ चाहिँ बाटो रेलै छ है। अब के हुन्छ लेट्स सी। यो चाहिँ खैरेनी टार तनहु बजार हो है। अब यहाँबाट कति किलोमिटर होला खै, यहाँको बाटो चाहिँ मन पर्यो है मलाई। वाह, बाटो चाहिँ दामी छ यार।
बिस्तारै पेलेर लिएर आएको है। यहीँसम्म मात्र दामी रहेछ बाटो। अब यता त अफरोड रहेछ त। अफरोड हो कि यति मात्र कन्स्ट्रक्सन भइरहेको हो। यहाँ चाहिँ रिटेनिङ वाल लगाउने काम भएको रहेछ है, हामी देख्न सक्छौँ। कन्स्ट्रक्सन वर्क चलिरहेछ। टिप्परहरू चाहिँ यस्तो च्यापेरै लिएर आउने के यमराजहरू। यति मात्र हो, अरू बाटो चाहिँ ठिकै हो जस्तो लाग्यो मलाई। यहाँ चाहिँ ब्रिज रहेछ है, कुम्ले खोला ब्रिज लेखेको छ। लम्बाइ 62.60 मिटर लेखेको छ। ल यता त बाटो कता जाने हो बाटो, फेरि अफरोड सुरु भयो भनेको रहेछ। यति मात्रै रहेछ। हामी चाहिँ कास्की जिल्ला क्रस गरेर तनहुँ जिल्लामा आइसक्यौँ है। माले बजार लेखेको छ। त्यसै गरी कन्स्ट्रक्सन वर्क चलिरहेको यहाँ हामी देख्न सक्छौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ त्यस्तो धुलो बाटो है, त्यस्तो धुलो बाटो हामी आइयो है। भाइको ज्याकेट त ड्यामेजै भयो। मेरो पनि यस्तो भइरहेछ है, बेकारमा आइएछ जस्तो भयो गाइज। यो ब्रिजको बेस होइन, ब्रिजको बेस होइन यो। हजुर राफ्ट फाउन्डेसनको लागि एक्सकाभेसन भइरहेको हो। त्यसै गरी यहाँ राफ्ट फाउन्डेसन को लागि एक्सकाभेसन भइरहेको रहेछ यहाँ है। अनि यो चाहिँ ब्रिजको बेस हो होइन, यो चाहिँ ब्रिजको बेस हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो ड्रेन पाइप हो, यो ड्रेन पाइप हो। हजुर ए सरी यो चाहिँ ड्रेन पाइप होइन छ, पानी यहाँको पानीलाई चाहिँ पास गराउनको लागि ल्याएको हो। हजुर तपाईँ सुपरभाइजर हो यहाँको? साइट इन्चार्ज। तपाईँ इन्जिनियर हो? सिभिल इन्जिनियर हो? म पनि सिभिल इन्जिनियर हो कि, त्यही भएर अनि बाटोमा हिँड्दै गरेर साइडको भिडियो यसो बनाइदिउँ भनेर। कुन कम्पनीको हो यो ठेक्का? कुन कम्पनीको हो? कुन कम्पनीको ठेक्का हो यो? ए यु क्यान सी हियर CCCC यो कम्पनीले ठेक्का लिएको रहेछ यो है। म पनि यस्तो धुलो भएछु है गाइजहरू। यस्तो कन्स्ट्रक्सन वर्क चलिरहेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ त्यस्तो धुलो बाटो यार, यति धुलो है। आमामा साइको भयो यार। अझै कति धुलो खानी हो है। बन्दीपुर पुग्दासम्म के हुन्छ हालत। अब निस्किन्छु म यहाँबाट। सो गाइज सी यू। सो गाइज
धुलो बाटोको यात्रा गरेर हामी दमौली बजारमा आइसक्यौँ है। फाइनली वी आर एट दमौली। अब यहाँ चाहिँ एकैछिन खाजा खान्छौँ हामीले होइन। खाजा खाइसकेपछि अनि त्यसपछि हामी डुम्रे जानु पऱ्यो होइन आयुष। अब कति किलोमिटर छ यहाँबाट? 19 किलोमिटर रहेछ डुम्रे होइन। अनि डुम्रेबाट चाहिँ बन्दीपुर कति एबाउट 12 or 15 किलोमिटर छ होइन कि 30 हो यस्तै कति छ लमसम होइन। अब गुगल म्यापै हेर्दै हिँड्ने हो हामी। अब यहाँ चाहिँ यसो खाजा खाएर अनि डुम्रे चाहिँ हामी निस्किन्छौँ। सो गाइज सी यू। सो गाइज यु क्यान सी हेयर दमौली बजार होइन। अब यहाँ चाहिँ पानी छेपेको रहेछ कि धेरै धुलो उड्यो भनेर। अब हामी आएको बाटोमा चाहिँ कतै पनि पानी त्यसरी छेपेको थिएन होइन। त्यही भएर धेरै धुलो खाइयो हामीले। लुगा त पुरै ड्यामेज भयो होइन। ज्याकेटहरू पुरै ड्यामेज भयो धुलोले। अनि लाइक घाँटी पनि दुखिरहेछ कि अब अलिकति अब हेल्थ कन्डिसनमा पनि प्रब्लम आउने हो कि जस्तो फिल भइरहेछ मलाई होइन। भोलि बिहान उठेपछि नै थाहा हुन्छ होइन। घाँटी अहिले अलिअलि दुखे जस्तो भइरहेछ। भोलि लुगा लाग्न पनि सक्छ होइन। सो सबै बाटोमा पानी छेपेको भए त्यस्तो हुन्थेन होइन। अनि अर्को कुरा हाम्रो यो नेपालको बाटोहरू होइन गाइज यो कन्स्ट्रक्सन हुन कहिले पनि छोड्ने भएन कि। लास्ट टाइम म एबाउट 2 years एगो म पोखरा होली मनाउनु भनेर पोखरा आएको थिएँ होइन। त्यति बेला चाहिँ मैले चितवनको लास्ट दुःख पाएकै हो। किन भन्दा बुटवलदेखि चितवन एकदम बाटो खत्तमै छ नि त होइन। बाटो खत्तम छ त्यही भएर दुःख पाए हो धुलो होइन। तर चितवनबाट चाहिँ पोखरा यस्तो रेल थियो बाटो है। कतै धुलोसुलो केही पनि थाहा पाइएन क्या होइन। हाफ हेलमेटमै आएको थिएँ। तर अब 2 years कै ग्यापमा होइन सबै बाटो ड्यामेज भइसकेको रहेछ भनेपछि हाम्रो नेपालमा कन्स्ट्रक्सन वर्क चल्न चाहिँ कहिले पनि छोड्ने भएन। किन यो सबै भयो चाहिँ आई थिङ्क बाटो बनाउँदाखेरि चाहिँ मेटेरियल त्यो हिसाबको नपरेर होइन। लस्टिङवाला बिटुमिनहरू नपरेरै होला त्यस्तो भइरहेको। जहाँ पनि जुन एरियामा पनि 5 years 3 years बाटो राम्रै हुन्छ त्यसपछि चाहिँ बाटो खत्तम हुन्छ है। जहाँ पनि त्यस्तै हुन्छ। सो यु क्यान सी हेयर दमौली बजार होइन। यस्तो छ दमौली बजार। यसो घुम्दिरहेको अब हामी खाजा खाने ठाउँ खोजिरहेछौँ क्या यहाँ होइन। दमौली बजारमा खाजा खाने ठाउँ हामी खोजिरहेछौँ कता छ भनेर। अलि राम्रो खाजा खाने ठाउँ भेटायो भने चाहिँ हामी खाजा खान जान्छौँ होइन। तर अलि भेटिरहेको छैन खाजा खाने ठाउँ। त्यही पनि हामी खोज्छौँ। खोज्ने क्रम जारी छ हाम्रो होइन। दमौली बजार चाहिँ अत्यन्तै सुन्दर लाग्यो मलाई है। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ दमौली बजार। सफा पनि रहेछ क्या। फोहोर त छैन नि त यहाँ होइन। यस्तो सफा स्विट बजार छ यो है। स्विट मार्केट भन्नुपर्छ है। यसरी सजिएको छ हाम्रो दमौली बजार है। तपाईँहरू देख्न सक्नुहुन्छ। मलाई त एकदम मन पर्यो है। फर द फर्स्ट टाइम म यसो डुल्दैछु यो दमौली बजार है। दमौली बजार यस्तो रहेछ दमौली बजार। यहाँ चाहिँ पानी सबै यसरी पानी छेपेको छ नि त बाटोमा होइन। बाटोमा यसरी पानी छेपेपछि धुलो उड्दैन। तर के गर्नु सबैतिर त्यस्तो नहुँदो रहेछ। अनि यहाँ चाहिँ शहीद स्मृतिद्वार भनेर लेखेको छ। एकीकृत नेपाली कम्युनिस्ट पार्टी माओवादी तनहुँ पनि लेखेको देखियो हामीले। अरू पढ्न भ्याइएन। सो अब हामी यो अलिकति उता गइसकेपछि एउटा राम्रो खाजा खाने ठाउँ छ अरे। हामी त्यहाँ गएर रोक्छौँ होइन। आइस कस्तो दामी लाग्यो यार मलाई त दमौली बजार त यार। कस्तो मानिस दमौली बजार के कस्तो सजिएको कस्तो राम्रो के सफा अनि सानो चट्ट लाएर है। कस्तो अर्कै भाइब छ आउने कि यस्तो ठाउँमा आउँदा है। फर द फर्स्ट टाइम आएको भएर होला।
सो गाइज फाइनली वी आर एट पिप्ले तनाउ होइन अब यहीँबाट बन्दीपुर गइन्छ यु क्यान सी मी हेयर यस्तो धुलो है यस्तो रहेछ बाटो तपाईँलाई थाहा भइहाल्छ मेरो यो हुलिया हेरेरै बाटो कस्तो थियो भनेर तपाईँलाई थाहा हुन्छ होइन बाटो चाहिँ लास्टै एकदम बियोन्ड द इमेजिनेसन सोचेको पनि थिएन त्यस्तो छ बाटो भनेर तर रिजन चाहिँ के रहेछ भन्दाखेरि बाटो चाहिँ एक्सटेन्ड गरेर रहेछ होइन 4 लेन बनाउन थालेको रहेछ त्यही भएर अब यहाँदेखि मुगलिनसम्म नै बाटो यस्तै हो रे है त्यही भएर अब भोलि चाहिँ हामी उता चितवनतिर फर्किँदा पनि यस्तै बाटो राइड गर्नुपर्ने हुन्छ हामीले बाटो चाहिँ त्यस्तो रहेछ अब बन्दीपुर चाहिँ यहाँबाट गइन्छ है यहाँबाट एबाउट 6 किलोमिटर है सरी 4 किलोमिटर होइन एबाउट 6 किलोमिटर माथि गइसकेपछि हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ सो यु क्यान सी इन्ट्रान्स गेट ओभर देयर होइन इन्ट्रान्स गेट चाहिँ त्यहाँ छ त्यहीँबाट बन्दीपुर जाने हो यो चाहिँ यो पिप्ले बजार हो होइन यु क्यान सी यस्तो छ पिप्ले बजार सानो बजार रहेछ है अब ढिला नगरिकन हामी चाहिँ जान्छौँ किन भन्दा रात पर्न थाल्यो अब हामीलाई चाहिँ त्यहाँ हामी चाहिँ होमस्टे गर्ने प्लानमा छौँ होइन होटलमा चाहिँ नबस्ने होमस्टे गर्दा छुट्टै भाइब्स आउँछ नि त होइन लास्ट टाइम हामी सर्वे क्याम्प आउँदाखेरि पनि बन्दीपुर टुर आएको थियौँ त्यति बेला होमस्टे गर्दाखेरि छुट्टै भाइब्स आएको थियो खानेकुरा पनि टिपिकल खानेकुराहरू बस्ने ठाउँ पनि एकदम टिपिकल टाइपको होइन छुट्टै भाइब्स आउँछ क्या होमस्टे गरेर अनि त्यही भएर होमस्टे गर्ने प्लानमा छौँ हामी सो गाइस सी यू लेटर है सो यो भाइ आइरहेछ है म पनि भिडियोमा आउँछु दाइ भनेर सोध्दै थियो आइहाल्छौँ किन के भन्न चाहन्छु के भन के भन्छ दाइ म पनि आउँछु म पनि युट्युबमा आउँछु दाइ भनेर के भनेको अरे म पनि युट्युबमा आउनु चाहन्छु एकैछिन यो गाडी गएपछि फेरि भन ब्यालेन्स आएको फोटो रहेछ के भनेको अरे भाइ तिमीले भन त अनि भन्दै थियो कि म पनि युट्युबमा आउँछु अनि ए तिमी पनि युट्युबमा आउने चाहना तिम्रो कतिमा पढ्छौ म होइन 10 क्लास मात्रै पढेको भोला खाना त दाँत त खान्छु अब काम गर्ने बेला मान्छेले भोला त खानु के अनि के काम गर्छौ यो यता स्कुलको म काम गर्दै थियो मिस्त्रीको ए मिस्त्री काम तिमी अब पक्कै पनि युट्युबमा आउँछौ मेरो नेम सर्च गरेर हेर त तिमी आउँछौ ल 1-2 दिनपछि आउँछ भिडियो ल हुन्छ मेरो म दिन्छु तिमीलाई युट्युब च्यानलको है लिङ्क त्यही सर्च गर तिमीले आइहाल्छौ यो भाइले चाहिँ एकदम रहर गरेर दाइ म पनि युट्युबमा आउँछु के खिच्दै हुनुहुन्छ तपाईँले भनेर यसो खोजिरहेको थियो अनि त्यही भएर तिमी पनि अवश्य युट्युबमा आउँछौ भाइ भनेर भाइसित यसो सुट गरेको ल भाइ म चाहिँ तिमीलाई दिन्छु है त ल ल ल सो गाइज अब एबाउट हाफ एन आवरमा चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ होइन अब यो बाटो चाहिँ धुलो छैन अरे यो बाटो दामी छ भन्ने सुन्या हो एज कम्पेयर टु अघि नैको बाटो होइन त्यस्तो दामी दामी त भन्दा पनि अघि नैको बाटो भन्दा धेरै सही छ भनेर सुनियो हामी पब्लिकलाई सोद्धाखेरि होइन तर प्रब्लम चाहिँ के छ भन्दाखेरि अब भोलि पनि हामी त्यस्तै बाटो फेस गरेर हामीलाई चितवन पुग्न पर्नेछ है कसरी जाने होला भनेर सोचिरहेको छु मैले त्यस्तो हिलो बाटो आई मिन टु से धुलो बाटो होइन कता हो बन्दीपुर यता रहेछ बोर्ड रहेछ त्यहाँ होइन अब यस्तै उकालो चढ्दै हामी चाहिँ बन्दीपुर पुग्छौँ त्यतिखेर हिँड्दा पनि यति बेलुका भइसक्यो यार अलि लेट भएको भए त झमक्कै हुन्थ्यो होला टोल विकास संस्था सो गाइज दिस इज बन्दीपुर है बन्दीपुर कस्तो लाग्छ हजुरहरूलाई ठाउँ एकचोटि हेर्नुहोस् म त लास्ट टाइम आउँदाखेरि एकदम बिग फ्यान भएको थिएँ यो ठाउँको है अनि मेरो भाइको चाहिँ फर द फर्स्ट टाइम हो हामीलाई ब्याङ्क चाहिरहेको थियो एनएमबी ब्याङ्क रहेछ भइहाल्यो नि एनएमबी ब्याङ्कको एटिएम भएपछि हामीलाई भइहाल्यो होइन खै त बजार कता हो यार